हजुर भाद्र 27 चाहिँ गोर्खा पत्रमा चाहिँ आयो इन्ट्रान्स 2079 चाहिँ नोटिस डिटेल नोटिस पब्लिस गरिएको छ। र यसमा स्टुडेन्टहरूले चाहिँ मेन ध्यान दिनुपर्ने कुराहरू के छ, म सबै कुराहरू चाहिँ यसमा भनिदिन्छु। यसमा के लेखिएको छ भन्दा 2079 कार्तिक 16 गतेदेखि इक्जाम सञ्चालन हुन्छ भनेको छ। भनेपछि यो पटकको इन्ट्रान्स चाहिँ कार्तिक 16 गतेदेखि हुन्छ र इक्जाम चाहिँ पुल्चोक क्याम्पसको आइसिटिसी बिल्डिङमा हुन्छ भनेर लेखिएको छ। सधैँ इक्जाम सेन्टर त्यही नै हो। र यसमा लेख यसमा चाहिँ गभर्मेन्ट क्याम्पसहरू कुन कुन हुन राखिएको छ ट्युम अन्तर्गतको, र यता चाहिँ सम्बन्ध प्राप्त कलेजहरू भनेको चाहिँ प्राइभेट क्याम्पसहरू भयो। र जम्मा फ्याकल्टीहरू के के छन्, के पढ्न पाइन्छ भनेर चाहिँ राखिएको छ। जम्मा 12 छ, यो मध्ये चाहिँ स्टुडेन्टलाई आफूलाई कुन मन लाग्छ त्यो चाहिँ पछि एडमिसन गर्ने बेलामा हो, अहिले चाहिँ यिनीहरूको केही पनि काम छैन। र आवेदनका लागि चाहिँ न्यूनतम योग्यता भनेको छ, मतलब इलिजिबिलिटी के हो, कसले चाहिँ यो इक्जाम दिन पाउँछ भन्ने कुरा गरिएको छ। यसमा के भनिएको छ भन्दा यदि एनएबी हो, ग्रेडिङ सिस्टम छ भने चाहिँ 11 र 12 को हरेक सब्जेक्टमा चाहिँ फाइनल ग्रेड न्यूनतम सी पुगेको हुनु पर्यो भनेको छ। यसमा थ्योरी र प्र्याक्टिकल छुट्टा छुट्टै होइन, दुइटाको चाहिँ थ्योरी र प्र्याक्टिकल मिलाएर चाहिँ फाइनल ग्रेड सी पुगेको हुनु पर्यो 11 र 12 को हरेक सब्जेक्टमा। र पर्सेन्टेज सिस्टम छ भने चाहिँ मिनिमम 45% चाहिँ पुगेको हुनु पर्यो। र 11 र 12मा चाहिँ फिजिक्स केमेस्ट्री त हामीले पढेकै हुन्छौँ साइन्स पढ्नेहरूले होइन, र 11 र 12मा म्याथ पढेको हुनु पर्यो भनेको छ। मतलब यदि कुनै बायो ग्रुपको छ भने बायो ग्रुपले 12मा एक्स्ट्रा म्याथ पढेन भने उसले चाहिँ इक्जाम दिन पाएन। 11 र 12मा 200 मार्क्सको चाहिँ म्याथमेटिक्स एटेन्ड गरेको हुनु पर्यो, त्यसै गरी फिजिक्स र केमिस्ट्री पनि। विदेशी नागरिकहरूको चाहिँ हामीलाई चाहिएन। आवेदन फारम भर्ने विधिहरू भनेको छ र के कागजातहरू चाहिन्छ। इन्ट्रान्स फर्म फिलअप गर्ने भनेको अनलाइन हो, त्यो अनलाइन फर्म फिलअप गर्नको लागि चाहिँ हामी यो वेबसाइटमा जान सक्छौँ, इन्ट्रान्स डट आइओई डट इडियु डट एनपीमा। यसमा गयो भने चाहिँ स्टार्ट रजिस्ट्रेसन भनेर हुन्छ, यसमा गयो भने चाहिँ हामीले इन्ट्रान्सको फर्म फिलअप गर्न सकिन्छ। र वेबसाइटमा अनलाइन फर्म कति गतेदेखि फर्म भर्न मिल्छ भनेर भनिएको छ, यो चाहिँ हाम्रो असोज 23 गते बिहान 10 बजेदेखि, असोज 23 गते बिहान 10 बजेदेखि कार्तिक 6 गते साँझ 5 बजेसम्म चाहिँ फर्म फिलअप गर्न मिल्छ भनेर भनिएको छ। यो टाइम पछि मतलब कार्तिक 6 गते 5 बजेपछि चाहिँ त्यो स्वतः बन्द हुनेछ। र यो तोकिएको समय अवधिभित्र जुनसुकै ठाउँमा जुनसुकै ठाउँबाट जुनसुकै समयमा पनि भर्न मिल्छ यो तोकिएको टाइमभित्र। र यसमा परीक्षा रजिस्ट्रेसन फी चाहिँ कति हो भनेर लेखिएको छ, त्यो चाहिँ 2000 हो फी। त्यो 2000 चाहिँ हामीले सिद्धार्थ ब्याङ्कमा पनि राख्न सक्छौँ है, सिद्धार्थ ब्याङ्कमा डिपोजिट गर्न सक्छौँ अथवा अनलाइनबाट पनि हामी गर्न सक्छौँ। यहाँ अनलाइनको लागि चाहिँ अब अतिरिक्त शुल्क लाग्ने भनेको छ, त्यसको चार्ज लाग्ने भइहाल्यो। र त्यसको चाहिँ अब विस्तृत विवरण, अनलाइन पेमेन्ट गर्ने हो भने त्यसको विस्तृत विवरण चाहिँ यो इन्ट्रान्स डट आइओई डट इडियु डट एनपीमा चाहिँ हेर्न सकिन्छ भनेर भनेको छ। अनि त्यसपछि यो जुन पेमेन्ट गर्ने कुरा छ, पेमेन्ट गर्ने काम चाहिँ हामीले कार्तिकको 6 गते 3 बजेभित्र चाहिँ गरिसक्नु पर्यो। र हाम्रो फर्म फिलअप गर्ने टाइम चाहिँ कति छ त, कार्तिक 6 को 5 बजेभित्र चाहिँ गर्नु पर्यो। पेमेन्ट चाहिँ 3 बजेसम्ममा गरिसक्नु पर्यो लास्ट टाइममा। अनि त्यसपछि अब के डकुमेन्ट चाहिन्छ भनेर यहाँ लेखिएको छ। अब इक्जाम दिने मान्छेको आफ्नो नाम चाहियो होइन, आवेदकको परिचय भनेर लेखिएको छ, आफ्नो नाम चाहियो, बुवाको नाम चाहियो, आमाको नाम चाहियो होइन, अनि त्यसपछि जन्म मिति, स्थायी ठेगाना, र हामीलाई अहिले मार्कसिटहरू कुनै पनि चाहिँदैन, मार्कसिट कुनै पनि चाहिँदैन है। मार्कसिट चाहिँ पछि हामीले एडमिसन गर्दा मात्रै चाहिने हो। आफ्नो एउटा फोटो चाहिन्छ, एउटा यसमा चाहिने भनेको डकुमेन्ट भनेको एउटा फोटो भयो, फोटोको चाहिँ यहाँ साइज पनि मेन्सन गरिएको छ। यसको फोटोको हाम्रो विथ भनेको 300 हुनु पर्यो र हाइट भनेको कति हुनु पर्यो त, 350 हुनु पर्यो। प्लेन ब्याकग्राउन्ड हुनु पर्यो, कलर डिजिटल फोटो हुनुपर्ने छ भनेर भनिएको छ। र हरेक सिफ्टमा चाहिँ लिमिटेड स्टुडेन्ट हुन्छ, इक्जाम एकै दिन मात्र हुँदैन, इक्जाम धेरै दिन कन्टिन्यू हुन्छ।
र स्टुडेन्टलाई चाहिँ आफूले तोकेको सिफ्टमा आफूलाई चाहिँ कुन सिफ्ट आफूलाई सजिलो लाग्छ र कुन दिन सजिलो लाग्छ त्यो चाहिँ इन्ट्रान्स फर्म फिलअप गर्दा चाहिँ त्यो मेन्सन गर्नुपर्ने हुन्छ। त्यसैले आफूलाई चाहिएको टाइम र आफूलाई चाहिएको सिफ्ट पाउनको लागि चाहिँ स्टुडेन्टले अगाडि नै फर्म फिलअप गर्यो भने ढुक्क हुन्छ। यदि ढिलो भरियो भने चाहिँ आफूले चाहेको सिफ्ट चाहिँ नपाइन सक्छ। र एउटा फोटो चाहिने भयो र अर्को कुरा चाहिँ यहाँ 2.6 भनिएको छ। यसमा चाहिँ एउटा हामीलाई सिट यो चारवटा कुरामा जुनसुकै भए पनि हुन्छ, सिटिजनसिप, लाइसेन्स, पासपोर्ट, अर हामीले लास्टमा कुन इक्जाम दियौँ त्यसको एडमिट कार्ड, यो चारवटामा जुनसुकै एउटा भए पनि हुन्छ, अहिलेलाई सबै चाहिँदैन, एउटा मात्र भए पुग्यो। र हामीले के ख्याल गर्नु पर्यो त भन्दा जुन हामीले राखिरहेको छौँ फर्म फिलअप गर्दा यो चारवटामा त्यसको ओरिजिनल चाहिँ हामीले इक्जाम दिन जाने दिनमा चाहिँ लगेर जानुपर्छ। र इन्ट्रान्स फर्म फिलअप गरिसकेपछि सबमिट गरिसकेपछि एक्नोलेजमेन्ट पेज आउँछ, त्यसलाई चाहिँ डाउनलोड गर्नु प्रिन्ट गर्नु भनेर लेखेको छ। अनि त्यसपछि प्रवेश परीक्षा पत्र मतलब हाम्रो एडमिट कार्ड चाहिँ 14 चाहिँ डाउनलोड गर्न मिल्ने भनेर भनिएको छ। र हामीले त्यो एडमिट कार्डको चाहिँ कलर प्रिन्ट गर्नुपर्नेछ, इक्जाम दिन जाँदा चाहिँ एउटा कलर प्रिन्ट गरेको एडमिट कार्ड लगाउनु पर्यो र हामीले यसमा आइडेन्टिफिकेसन डकुमेन्ट पनि राखेको छौँ त्यसको ओरिजिनल कपी लग्नु पर्यो। यसमा अरू के भनेको छ त भन्दा यदि मानौ फर्म फिलअप गर्यो अब कसैको केही इरहरू भयो भने त्यो इरर करेक्सन गर्ने काम चाहिँ हामीले 15 भित्रमा 1 बिहान 11 सम्पर्क गरिसक्नुपर्ने भनेर भनिएको छ। यति भित्रमा चाहिँ आफूले त्यो करेक्सन गरिसक्नु पर्यो। प्रवेश परीक्षा सम्बन्धी जानकारी भनेको छ इक्जाम कम्प्युटरमै हुन्छ, इक्जाम अब्जेक्टिभ इक्जाम हो, जम्मा क्वेसन्सहरू 100 हुन्छ, टोटल मार्क्स भनेको चाहिँ 140 हो र नेगेटिभ मार्किङ पनि रहेको छ 10%, मतलब एक मार्क्स बिग्रियो भने हाम्रो 0.1 मार्क्स चाहिँ घट्छ। जस्तै हामीले 10 बिगार्यौँ भने चाहिँ हाम्रो 1 चाहिँ डिडक्ट हुन्छ। र इक्जाममा केबाट सोधिन्छ भनेर लेखेको छ, इङ्ग्लिस, म्याथमेटिक्स, फिजिक्स र केमेस्ट्री, त्यही हो पुरानै प्याटर्न हो, जम्मा 2 इक्जाम भनेर लेखिएको छ। र थप इन्फर्मेसनहरू चाहियो भने चाहिँ अब entrance.ioe.edu.np चाहिँ हेर्न सकिने भनेर भनेको छ। 2079 इन्ट्रान्सको नोटिस चाहिँ यति नै हो।